नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामुन्य उपस्थित हुनुहुन्छ डाक्टर रमेश ढुङ्गेल, उहाँ इतिहास र संस्कृतिविद हुनुहुन्छ। एक समय राज्य पुनर्संरचना आयोग भनेर सरकारले गठन गरेको थियो, त्यो राज्य पुनर्संरचना आयोगका सदस्य पनि, उहाँ एउटा प्राध्यापक पनि, र नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई इतिहास र सांस्कृतिक पक्षसँग जोडेर हेर्ने एउटा त्यस्तो व्यक्ति। समग्रमा आज म उहाँसँग नेपालमा विकास भएको पछिल्लो घटनाक्रमले के सङ्केत गर्छ, इतिहास र हाम्रो सांस्कृतिक पक्षलाई हामीले कुन रूपमा ग्रहण गरेका छौँ। भनिन्छ, जब पुस्ता पुस्तौँ पुस्ता आफ्नो देश, आफ्नो जाति, धर्म र आफ्नो पितृपक्ष अर्थात् पुर्खामा गौरव गर्दैन, त्यो नागरिक के नागरिक, त्यो देशको नागरिक हुनुको के तुक, यस्तो पनि भन्ने गरिन्छ। तर कता कता हामी हाम्रो त्यो विगतलाई, त्यो इतिहासलाई बिर्सन खोजेको जस्तो, आफ्नोपन गुमाउन लागेको जस्तो, यस्तो मानिसहरू आभास पाउन थालेका छन्। फलत बर्बाद हुन लागेको हो कि के हो भने त्यस्तो नैराश्यता नेपाली जन व्यक्त गर्न थालेका छन्। इतिहास र संस्कृतिविद उहाँसँग आज म समग्रमा विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ ट्याक्स। धन्यवाद। तपाईँ लामो समय हराउनु भयो, तपाईँको र हाम्रो कुराकानी नभएको नि वर्षौँ वर्ष बितेछ। अब यो सन्दर्भ म यहाँलाई कहाँ जोड्छु भने, यहाँ एउटा लामो समयदेखि प्राध्यापन पनि गरिरहनु भएको छ, इतिहास र सांस्कृतिक पक्षको यहाँ जानकार पनि हुनुहुन्छ। हाम्रो नयाँ पुस्ता भन्छ नि, र खास गरी शासक पक्ष यो आरोपबाट मुक्त हुन सकेका छैनन्। हामीले हाम्रो इतिहासलाई कता कता बिर्सन थाल्यौँ र सांस्कृतिक धरोहरहरूलाई अन्याय गर्न थाल्यौँ, फलत मुलुक कता कता विखण्डनको दिशातर्फ उन्मुख हुन लागेको, नेपाली नेपाली नै होइनौँ कि भन्ने भावना त्यस्तो व्यक्त गर्ने पक्षहरू हावी हुन थालेको, सरकार मुखदर्शक यस्तो अवस्थामा छ भनेर यस्तो आलोचना पो हुन थाल्यो। डाक्टर साहब, यसलाई कसरी हेरिनुपर्छ, यो पक्षलाई तपाईँ एउटा इतिहास र संस्कृतिविद भएको नाताले यसलाई तपाईँले कसरी हेर्नु भएको छ, पछिल्लो विकसित घटनाक्रमलाई मैले इतिहाससँग त्यो जोडेर यहाँलाई रेज गराए विषय। हजुर, अब यो यहाँले ज्यादै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। पहिलो त म लामो अवधि झन्डै 10 महिना जति देश बाहिर रहेँ, त्यो मेरा विचारहरू तपाईँहरू विभिन्न माध्यमबाट बाहिर आइरहेको थिए, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्न पाउनु भएन त्यति साह्रो। इन्टरनेसनल मिडियामा कहिलेकाहीँ थिएँ, तैपनि त्यो एक्सेस त्यति हुँदैन। त्यसको लागि अब म आफै क्षमा प्रार्थी छु भन्छु। यहाँ अभाव विभिन्न कुरा थिए, मेरो पारिवारिक कुरा पनि भयो, त्यसपछि केही अध्ययनसँग सम्बन्धित पनि कुरा थिएर म बाहिर बसेँ, त्यो जानकारी गराउँ। अब यो प्रसङ्ग कस्तो भने, जसको संस्कृति सभ्यता नष्ट हुन्छ त्यसको देशको स्वाधीनतामै कहिलेकाहीँ खलबल आउँछ, इतिहासले देखाएका कुरा हो। र दरो राष्ट्रियता बचाउनु छ भने त्यसका धरोहरहरूपट्टि पहिले ध्यान दिनुपर्छ। यहाँ तपाईँले एउटा शब्द भन्नुभयो, यहाँ चाहिँ नि त्यो संस्कृति परम्परालाई चाहिँ नि के भने वास्ता गरिएन र विखण्डन पो हुन लागेको हो कि भन्ने यो पक्ष हावी भएको। तर यहाँ कस्तो छ भने, अब भन्दा अप्ठ्यारो लाग्ने तर सत्ता सञ्चालन गर्नेहरू नै त्यो त्यसको राष्ट्रियतालाई त्यो खतरा हुने चिजमा हावी भइरहेको स्थिति छ, दुर्भाग्य भन्छ। त्यो कसरी त्यो सम्भव भएको डाक्टर साहब, किनभने हामी लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ होइन, जनताले मानिसलाई त्यो नेतृत्वलाई निर्वाचित गरेर त्यहाँ पुर्याउँछ, जनताको विश्वास प्राप्त व्यक्ति त्यहाँ पुग्छ, अनि त्यो त्यही राष्ट्र त्यही त्यसमाथि कसरी गद्दारी गर्न सक्छ, अनि जनविश्वास किन, जनतामा त्यो परिवर्तन त्यस्तो खालको भएको हो र त्यो शासक पक्ष त्यो गर्न उद्धत छ, के भएको यो चाहिँ? यस्तो छ, एउटा तपाईँको चाहिँ के भने, कुनै व्यक्ति समूह दल अब वर्ग कोही पनि राष्ट्र र राष्ट्रिय हितको परिप्रेक्ष्यमा
हेर्दा त्यो चाहिँ नि आफ्नो स्वार्थमा चाहिँ नि बढी त्यो राष्ट्रिय स्वार्थ भन्दा आफ्नो स्वार्थमा बढी मुछियो भने त्यो त्यस्तो परिस्थिति आउँछ। अहिले हाम्रो पनि हाम्रो हरेक तपाईँ अहिले रिसेन्ट हाम्रो नेपाली इतिहास हेऱ्यो भने राष्ट्रिय स्वार्थ भन्दा कि समूहगत कि व्यक्तिगत कि दलगत यस्ता स्वार्थहरू दलगत भन्दा पनि अरू त्यस किसिमका स्वार्थहरू बढी हाबी चाहिँ त्यो भएको एउटा। अर्को त्यस कारणले त्योसँग सम्बद्ध भएर अध्ययनको कमी र चिन्तनको कमी छ र त्यो मेटेरियल रिक्विजिट्स भन्छ मेटेरियल चिजसँग मात्र अगाडि बढे हेरेर र त्यसको आधारमा सबै कुरा समाधान हुन्छ भन्ने एउटा त्यो दुश्चिन्तन चाहिँ नि हाबी भइरहेको अवस्था छ। जस्तो हामीलाई अहिले भनौँ न तपाईँहरूलाई हामीले भोगिरहेको कुरा अहिले सबै तपाईँको चाहिँ नि यो संहिताको आधारमा संहिता लागू गरिदिएपछि अथवा अहिले यो उठाइएका जुन कुराहरू छन् जुन सफल भइरहनु भएको छैन हाम्रो नेतृत्व चाहिँ पङ्क्तिमा भएका हरूको चाहिँ जुन अभियान छ त्यसमा उहाँहरू सफल भइरहनु भएको छैन त्यो चाहिँ नि कचमचिएको अवस्था कस्तो भइरहेको छ भने त्यो त्यसले निकास दिनको लागि उचित तपाईँको ज्ञानको आवश्यकता पर्छ चिन्तनको जुन आवश्यकता पर्छ त्यो चिन्तनको आवश्यकतातर्फ अलिकति पनि विचार छैन अलिकति पनि विचार नभएको देखिरहेछ। किनभने अब हेर्नुहोस् अमेरिका जस्ता म त्यहाँ हुँदाहुँदै यसै पालि देखियो अमेरिका जस्ता मुलुकमा जहाँ हाम्रो जस्तो 2000 अब 3000 वर्षका धरोहरहरू कमै पाइन्छन् त्यो पाइएका ती धरोहरहरू पनि बोकेका कोही छन् भने त्यो नगण्य साइड लाइनमा बसिरहेको देश हो त्यो अर्को चिजले त्यसलाई डोमिनेट गरेको छ। अब त्यसमा समेत अमेरिकी पद्धति अमेरिकी संस्कृति भन्ने नारा लिएर नयाँ राष्ट्रपति आए डोनाल्ड ट्रम्प अमेरिकाको कुरा गरे अब अमेरिकी बाद हेर्नुहोस् त्यसो हुनाले हाम्रो त गौरवको उहाँहरूको गौरवको पाटो के हो अन्तर्राष्ट्रिय बाद हो अमेरिकाको इमिग्रेन्ट्स त्यो चाहिँ नि बाहिरबाट गएका मानिसले बनाएको मुलुक हो त्यो जो त्यहाँका इन्डिजिनस छन् त्यो त ज्यादै सानो त्यो हराएको अवस्था हो त्यो त्यस्तो मुलुकमा त त्यो त्यो 300-400 वर्षको मात्र अझ स्वतन्त्रताको त त्योभन्दा कम त्यो चाहिँ नि हाम्रो पृथ्वीनारायण शाहको हाराहारी मात्र स्वतन्त्र भएको हो त्यो त्यति छोटो इतिहास बोकेकोले अमेरिकी बाद भनेर चाहिँ नि त्यत्रो संसारलाई चाहिँ नि एउटा डोमिनेट गर्न सक्ने चाहिँ जुन देश छ त्यसको चाहिँ नि शक्तिमा एउटा मान्छे आएको हामीले देख्यौँ होइन जनमत त्यसरी हाम्रो देश चाहिँ हाम्रो देशको त पाइला पाइला सास प्रश्वास दायाँ बायाँ संसारलाई डोमिनेट गर्ने संसारलाई चाहिँ नि के भने डोमिनेट भनेको चाहिँ नि त्यो नराम्रो पक्षबाट होइन मानव जातिको संस्कृतिका हिसाबले त्यस्तो त्यो देश हो हाम्रो ती चिजहरू छन् हाम्रा त त्यसैलाई चाहिँ लत्याएर खालि बिल्कुल तपाईँको चाहिँ नि एक पक्षीय चाहिँ नि के भने त्यो प्रोपोगन्डाको भरमा अहिले चाहिँ नि यो स्थिति आइरहेको छ। हेर्नुहोस् अब हाम्रो यति सांस्कृतिक पक्ष असाध्यै गौरवपूर्ण छ अफकोर्स भनिन्छ नि त्यो जनता जनार्दन है त्यो जनताको त्यो छनोटमा के कारण त्यो खोर जस्तो देखियो त किनभने जनतालाई जब हामी जनार्दन मान्छौँ भने जनताले छनोट गर्छ ती शासक हुन्छन् अनि त्यसले गलत गर्यो भने गलत गर्यो भन्दा बारम्बार भएको गलत छ कि फेरि त्यही पक्ष हाबी हुन्छ यो के भएको त बताउँछ किनभने हामी लोकतन्त्र प्रजातन्त्रको कुरा गर्छौँ त्यहाँ अलिक समस्या जस्तो देखियो कि यस्तो छ जनता मानवीय साइकोलोजी मानवीय जुन मनोविज्ञान हुन्छ त्यो चाहिँ के भने एउटा दुईटा पक्षले बाँधिएको हुन्छ एउटा आफ्ना संस्कारहरूसँग
ऊ रमाएको हुन्छ, ज्यादै उच्चतम सुविधाको छ भने पनि त्यसको मन रमाइरहेको हुँदैन, कुनै प्रलोभनले मात्र उसलाई चाहिँ त्यहाँ टाँस्याएको हुन्छ, एउटा पक्ष भने। अर्को पक्ष सबै एउटा किसिमको रुलिङ सिस्टम हिँडाइ चलाइसँग अलिकति केही चेन्ज खोज्छ मानव साइकोलोजीले, तर त्यो चेन्ज उसले माग गर्दा त्यो चेन्जले भोलि आफ्ना परम्परा धरोहरका दैला दैलामा आएर कुठाराघात गर्छ भन्ने उसले सोचेको हुँदैन। त्यो कुठाराघात अहिले भइरहेको छ, परिवर्तन माग्यो तर परिवर्तनले के गर्यो, उसले नमागेको मागेको भन्दा बढी 10 पाइला अगाडि गएर आफ्ना परम्परालाई बञ्चराले हान्ने राजनीतिक कर्मीहरूले नै गरिरहेको स्पष्ट उदाहरणहरू एउटा होइन हजारौँ, विवेकहीन ढङ्गले तपाईँको चाहिँ नि एउटा सोच विचारै नगरिकन भइरहेका छन्। त्यो केले प्रेरित गर्यो त्यो शासक पक्षलाई अर्थात् जनताबाट निर्वाचित जनप्रतिनिधिलाई केले प्रेरित गर्यो? त्यो चाहिँ एउटा अज्ञानताले गर्छ त्यस्तो कुरा, संसारको इतिहास हेर्दा अथवा अरू किसिमको चिन्तन आफूले बुझेको बाहेक अरू चिन्तन चाहिँ नि लिन नचाहने प्रवृत्तिले त्यो गरेको हुन्छ संसारको इतिहासमा, हामी कहाँ पनि त्यस्ता देखिन्छन्। अर्को चाहिँ अघि हामीले सुरुमै भन्यौँ नि, स्वार्थले ल त्यो चाहिँ नि गलत्याएर उनीहरूलाई चाहिँ नि आफ्नो त्यो त्योभित्र कोचेरिरहेको छ। अब कसरी त्यो परिवर्तन सम्भव छ त, किनभने त्यो नेतृत्व आफै परिवर्तित भएर पुनर्विचार गरेर अनि अर्को अवस्थातर्फ प्रवेश गर्छ कि, अथवा जनताले त्यहाँ विद्रोह गरेर अर्थात् अर्को राजनीतिक अवस्था सृजना भएर फेरि जो हामी हित इतिहास परम्परा सांस्कृतिक पक्ष धरोहरको जो हामीले कुरा गऱ्यौँ, अब मुलुक अहिले सङ्घीयता भनेर भन्छ कि संहिताको सवालमा बभण्डर मचिएको छ, तपाईँ राज्य पुनर्संरचना आयोगको सदस्य पनि हुनुहुन्थ्यो, तपाईँले एक खाले सिफारिस गर्नु, त्यसमा कतिपय पक्ष विमति पनि रह्यो, यो समग्र स्थिति यो कसरी अघि बढ्छ त बताइदिनुहोस् त, किनभने एउटा निर्णायक मोडमा मुलुक प्रवेश गरे जस्तो छ, अब के हुने भन्ने दृष्टिकोण मानिराख्दाले निकास अस्पष्ट छ यो बाटोबाट। अहिले यो जुन बाटो उहाँहरूले त्यो गरिरहनु भएको छ बढिरहनु भएको छ त्यो अस्पष्ट छ। इन्डिभिजुअली व्यक्ति व्यक्तिसँग तपाईँहरू मिडियामा भएकोले त बोली पनि भेटी पनि रहनु भएको छ, अझ भेट्नुहोस्, उहाँहरू स्पष्ट हुनुहुन्न, 1, 2, 3 भन्न सक्छु त्यो उहाँहरूलाई त्यो त्यो त्यति निश्चितता उहाँहरूभित्रै छैन, किनभने त्यो लामो अवधि भइसक्यो। अब यो ट्रान्जिसनको अवधि यत्रो तपाईँको चाहिँ नि सङ्घर्षको चाहिँ इतिहास अब चाहिँ नि त्यो 2 दशक नागेर चाहिँ अगाडि बढिसकेपछि अति भइसकेको छ देशमा। त्यसो हुनाले यसमा 2 कुरा फेरि आउँछ, एउटा अनवरत रूपमा जनताले आवाज घन्काउँदै गरेपछि चित्त नबुझेका ती कुराहरू निकाल्दै गरेपछि उहाँहरूलाई चाहिँ नि यो लागू गरेर त्यो त्यो मुभमा उहाँहरू अगाडि बढ्न नसक्ने भएपछि असफलतापछि असफलता जुन अहिले आइरहेका छन् ती असफलता लम्बिँदै गएपछि अन्त्यमा उहाँहरू आफैको चेतना खुलेर बाध्यतावश जनताले के खोज्छ त्यसमा फर्किनु एउटा, अर्को कुरा जनताले चाहिँ नि आन्दोलित भएर सङ्गठित रूपमा चाहिँ नि त्यो उहाँहरूलाई चाहिँ नि विदा गरिदिने नै हुनसक्छ हुनसक्छ। यहाँ अहिले के खाँचो छ सोच्यो, त्यो सम्भावना छ किन जनता असङ्गठित छ, अनि त्यो सङ्गठित जत्थासँग त्यो असङ्गठितले कसरी मुखरित कसरी दबाब सृजना गर्छ? अहिले केले गरेछ देशमा सारा नेपाली जनताको प्रतिनिधित्व भन्नुहुन्छ भने लोकल बडी नभएको कति भयो, ती बेला बेलामा अप्ठ्यारोमा चाहिँ नि त्यो चङ्गुलभित्र परेको एकदम चाहिँ नि घनघोर अप्ठ्यारोमा परेका नेपाली जनताले भोटको बक्सहरू लगाएर राखिदिएपछि एउटा बाकसमा खसाउनै पर्यो, सङ्गठित नभएको कुरो त्यो हो इम्पोर्टेन्ट कुरा। जब अहिले सबै कुनै पनि दल ठुलादेखि सानादेखि त्यो उहाँहरूको जुन संरचना छ सङ्गठनको उहाँहरूका कार्यकर्ता लठेत पालिएका निगाह बक्स भएका यस्ता जति पनि छन् र साँच्चै कर्मठ उहाँहरूका भनिएका ती तिनको एउटा सङ्गठनले मात्र यसलाई बचाएको हो। तर जब जनता ज्यादै उकुस मुकुस हुन्छ ज्यादै अप्ठ्यारोमा पर्छ र निकासविहीन हुन्छ देश त्यो एउटा तत्त्व आउँछ त्यो सङ्गठित हुनसक्छ र त्यसले पुरै बढारेर विदा गरिदिन सक्छ। एक अर्को कुरा ज्ञान गुणको क्षेत्रबाट आफै विदा हुने अवस्था हुन्छ, जब मान्छे अलिकति पनि परिवर्तित अवस्था आफ्नो दृष्टिकोणभन्दा फरक भइसक्यो जेनेरेसन फरक हुन लाग्यो भनेर चिन्ता गर्दैन,
ऊ घमण्डमा अगाडि बढेको बढै छ, त्यही लठेत्र एउटा चाहिँ नि जुन झुन्ड उसले बनाएको छ त्योतर्फ वफादारी नै हुन्छ धेर जसो, तर त्यसले थाम्न सक्दैन, त्यो फेल हुन्छ। किनभने त्यो ज्ञान गुणमा पनि ऊ पस्दैन, नयाँ प्रवृत्तिसँग पनि पस्दैन भने त्यो आफै फेल भएर जान्छ। त्यसो हुनाले फेल त चाहिँ जब अनवरत फेल हुन्छ के गर्ने अर्को उपाय? अहिले म त आयोगमा बसेको होइन र, दलको पक्षबाट एउटा दलले त नियुक्ति नै गरेको, सिफारिस गरेको, सरकारले नियुक्ति गरेको, र त्यो अब उहाँहरूले ल्याउनुभयो त्यसमा पनि वर्षौँ बितिसकेको छ, खर्च भइसकेको छ, नेसनल इन्टरनेसनल खर्च त्यहाँ पसिसक्यो, र अब एउटा किनारा लाउनै पर्यो भनेर त ठिकै हो यो, अब यस्तो अवस्थामा भनेर पसेकै हो र एउटा खाका प्रस्तुत गरेकै पनि हो। अहिले त्यो खाका त्यतिबेर लागू गरेको भए हामीले भने जस्तो त्यो लागू हुन सक्ने खालको साँच्चै सिरियसली गरिएको थियो नि त, आखिर त त्यसको न छेउ न टुप्पो अहिले त्यति पनि नहुने अवस्था हो नि त। अब अब त त्यति बेर हामीले त्यो खाका प्रस्तुत गर्दा त्यसलाई कहाँ हुन्छ भन्नेहरू अहिले उत्तर दक्षिण पाँचवटै प्रवेश गरे हुन्छ पनि पार्टीकै मान्छे भन्छन् त। ओ, म डाक्टर साहबलाई यही विषयमा, यहाँ राज्य पुनर्संरचना आयोगको सदस्य हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ त्यहाँ प्रवेश गर्नुभएको थियो है, काङ्ग्रेसको कुनै न कुनै काङ्ग्रेसले सिफारिस गर्यो, सरकारले नियुक्त गर्यो, काङ्ग्रेसले सिफारिस गर्यो, सरकार पनि बाबुरामजीको थियो है त्यो, फेरि बाबुरामजीको सरकार। अब बताउनुहोस् त, देशको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के भन्यो भने, केपी ओलीकै मुखबाट आयोगमा व्यक्त गर्दैछु, यो संघीयता भन्ने चिज हाम्रो माग आवश्यकता चाहना थिएन, तर अब आयो हामीले विमति जनाउन सकेनौँ, उसो ठिकै छ भनेर टाउको मात्रै हल्लाएको हो केपी ओलीजी त्यो भन्नुहुन्छ। अनि वामदेवजी अरू सबै सालाखाला त्यो टुङ्गोमा प्रमुख प्रतिपक्षी दलसहित कतिपय 200+ सांसदहरू त्यो निष्कर्षमा पुगेको देखिन्छ, बिचमा यता टेकौँ कि उता टेकौँ भनेर बसेका केही पार्टी केही दलहरू छन् प्रचण्डजी, र मधेस केन्द्रित पक्ष र काङ्ग्रेसको एउटा पक्ष भन्छु म, यस समग्रमा भन्दिनँ, यो संविधान संशोधन गर्ने र यसलाई यही ढङ्गले अगाडि बढाउने यस्तो कुरा गरिरहेछन् र राजनीति कता कता तीव्र ध्रुवीकरण हुन्छ कि क्या हो, र यो समीकरणमै पनि कुनै परिवर्तन आउन सक्छ कि क्या हो, यथास्थितिमा चल्ला जस्तो पनि छैन भन्ने दृष्टिकोण कतिपय विश्लेषकहरू राख्न थालेका छन्। तपाईँको बुझाइ र तपाईँको दृष्टिकोण सुनाउँ त यस सवालमा। उहाँहरू एकदम जटिल कुरा हो अहिलेको, तर मुख्य कुरा चाहिँ के भने, मेन मूल मुद्दा तपाईँको चाहिँ नि यो संहिताकै मुद्दा हो। अहिले त्यो संहिता लागू गर्नको लागि संविधान लागू गर्नु पर्यो, संविधान लागू गर्नको लागि संशोधनको माग हो। अब लागू नै भइ नसकेको कुरा संशोधनको कुरा हो यहाँ त, होइन, त्यो अलिकति त्यति स्वच्छ कुरा होइन। एकपटक लागू भइसकेपछि इम्प्लिमेन्टेसनको पक्षबाट अब अप्ठ्यारा हुँदै भएपछि संविधान साउन्ड त्यति बेर हुन्छ राम्रो जति बेर संशोधन गर्न सकिन्छ नै हो, त्यो संविधानको चाहिँ नि साउन्ड संविधानको राम्रो संविधानको लक्षण। तर संविधान लागू नै भएको छैन, लागूको घोषणा मात्रै भएको छ, लागू हुने क्रम चाहिँ लागू नै नभइकन त्यसले फङ्सनै नगरिकन संशोधनको कुरा आइरहेको छ, त्यो एकदम अप्ठ्यारो चिज हो। अनि अर्को कुरा, संविधान त्यो लागू गरिसकेपछि पनि अब हुन सक्ने समस्या संशोधनै भएपछि यहाँको राष्ट्रियताको स्वाधीनताको प्रश्न, अखण्डताको प्रश्न, त्यसपछि भोलि हुने यो चाहिँ के भने नेपाली नेपाली बीचको सद्भावको प्रश्न, र चाहिँ नि समग्र रूपमा यो राष्ट्र बचाउने प्रश्न कसरी एकपछि अर्को स्टेपमा यस्तो हुन सक्ला त्यहाँनिर भयो भने त्यसलाई हामी यसरी निराकरण गर्छौँ, त्यसपछि यो हुन सक्ला त्यसलाई हामी यो निराकरण गर्छ सक्छौँ भन्ने किसिमको खाका प्रस्तुत गर्नुभएको छ कुनै राजनीतिक दलले, माग गर्नेले पनि अप्ठ्यारो मान्नेले पनि। हामी कसरी विश्वास गर्ने त्यो कुरामा? उहाँहरूले चाहिँ नि यहाँ 25 वर्ष लतारेर नेपाली जनतालाई लगिसक्नुभयो, कुनै पनि खाका दियो भने प्रस्तुत गर्ने, त्यही एमालेको अहिले तपाईँले भन्नुभयो ओलीजीकै कुरा भनौँ न, उहाँहरू हुनुहुन्थ्यो नि नियुक्ति गर्दा आयोगमा, 11-15 प्रदेश नियुक्ति गर्ने कहाँबाट बटालिएर कुन कुन अवस्थामा पुग्ने त आयोगका सदस्य नियुक्ति गरिदिनु भयो उहाँहरूको पक्षबाट,
एउटा मान्छे नै ठिक थियो र हामी तिनजना विभाजित भएको थियौँ, काङ्ग्रेसवालाले सिफारिस गरेका दुईजना र एमालेको एउटा, तिनजना मिलेर हामीले बेग्लै प्रतिवेदन दिएको हो कि, अन्यथा सबै लपेटियो लपेटियो। अब एमालेबाट त पार्टीबाटै सिफारिस गरेर को मान्छे आयो जो चाहिँ उहाँहरू अहिले बोलेको भन्दा ठिक्क अर्को ध्रुवको चाहिँ कुरा गर्नुहुन्थ्यो हो कि। त्यसो हुनाले त्यति बेला के हेरेर बस्नुभएको थियो, छ प्रदेशको खाका प्रस्तुत गरे ल हाम्रो यही छ प्रदेशको हुन्छ भनेर हामीले दिएको प्रस्तुतमा उहाँहरू कसिएर लाग्नुभयो, उहाँहरूको कचर पचरलाई एक डेढ महिनासम्म के अरे एउटा मौका भयो लडाइँ गर्ने त्यो त्यो प्रतिवेदनले, त्यसपछि चाहिँ नि अर्का न्यायाधीश आएर चाहिँ नि एन्ड गरिदिनु भयो त्यो चाहिँ संविधान सभा भङ्ग भयो, त्यो त्यो बेग्लै कुरा छ। तर त्यही लागू गरेको भए त अहिले संहिता जे जस्तो भए पनि अगाडि बढ्थ्यो, तराईका चाहिँ नि दुईवटा पूर्व पश्चिममा प्रदेश पनि थिए, उत्तर दक्षिण निकास भएका हिमा के अरे पहाडदेखि हिमालसम्म जोडिएका अरू प्रदेश थिए, साइजेबल थियो, छ प्रदेश थिए, अलिअलि चाहिँ नि त्यसलाई मिलाएर जाउँ भने त भएन, कोही पश्चिमतिर आगो बाल्ने भए दुईटै प्रतिवेदनमा आगो बाले, कोही चाहिँ नि दुईवटा अञ्चल झिकेर त्योबाट छुट्टिँदै नहुने, कोही तलबाट उता छुट्टै नहुने, अहिले पनि त त्यही समस्या छ, जिउका त्यौँ केही पनि अलिकति पनि ठसमस भएको छैन त्यो समस्या। अनि त्यसपछि उहाँहरूले यो संहिता लागू गर्नुहुन्छ, यो चाहिँ नि अब संहिताले यो नेपाललाई एकदम प्रस्पेरिटीमा अहिले चाहिँ नि सबै बिग्रेको जति अहिले चाहिँ नि पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म त्यही संहितै नभएर बिग्रेर लत्रिरहेको हो नेपाल, त्यसले चाहिँ भोलि चाहिँ जम्मै सुनका चाहिँ नि सडकहरू बन्छन् भने जस्तो उहाँहरूको कुरा छ, त्यो त्यो असम्भव कुरा हो, कम्प्लिटली त्यो ढाँट छलको कुरा हो, अध्ययन नगरिएको कुरा हो, त्यो पक्का कुरा भइसकेको छ। तर उहाँले ल्याउनु भयो र त्यसलाई पनि अब आइसक्यो कसरी मिलाउँ भनेर मात्रै आयोगमा हामी पनि बसेर काम गरेको हो, तर खोइ त्यो दिएको प्रतिवेदन त्यसमा कतिपय त के भन्नु थाहा छ तपाईँको, त्यो त्यो दोस्रो जुन हामीले दिएको प्रतिवेदन छ तिनजनाको, त्यो प्रतिवेदन थियो भन्ने एक्जिस्टेन्सकै कुरा नगरिकन टार्न खोज्छन् अहिले, जो कि हरेक 600 हातमा 601 हात हातमा त्यो चाहिँ प्रतिवेदन थियो, अहिले के भन्छन् झुक्याउनलाई, त त्यो चाहिँ आयोगले दिएकैमा जाउँ न भन्छ, कुन चाहिँ आयोगले दिए कुन चाहिँमा जाउँ, होइन तपाईँको गोर्खा राज्यको चाहिँ नि के अरे चितवनको चाहिँ नि सदरमुकाम गोर्खामा राखेको चाहिँ नि पुरै दिमाग सड्केको चाहिँ नि प्रतिवेदन दिएको त्यो लागू गर्ने, त्यो पनि छ त्यस्तो पनि छ। अब गोर्खा चितवन भन्ने प्रदेश बनाइयो, चितवन इन्भल्भ भएको, त्यसलाई आधा काटेर त्यसको चाहिँ नि क्यापिटल चाहिँ त्यसको सेन्टर चाहिँ तपाईँको चाहिँ नि अहिलेको गोर्खामा राखिदिने चितवनको, त्यो त्यहाँ अब अमेरावस्था प्रदेश बनाएर खेलेर बसेर थियो तपाईँको कागजमा खेलेर बुट्टा हानेर केटाकेटीले खेल्छन् नि हो, त्यस्तो खेलेर बसेको प्रदेशहरूको प्रतिवेदन दिए, त्यो त्यो चाहिँ त्यही लागू गरे हुन्थ्यो भने अर्को पनि प्रतिवेदन थियो अरे आएको होइन, कहिलेकाहीँ त्यो नै छैन जस्तो गरिदिन खोज्ने, त्यत्रो नेसनल भवनदार बसेको प्रधानमन्त्रीको अगाडि चाहिँ प्रस्तुत गरेर हामीले चाहिँ छ प्रदेशको खाका दिए, त्यसले डेढ महिनासम्म उहाँहरूको डिस्कस बढाएको हो, त्यो त्यसै चुपलाएर बसेर त्यो पनि तपाईँको 4-5 दिन 6 दिन एक हप्तासम्म चाहिँ नि वाकआउट गरेर आफ्नै खर्चमा गरेर त्यो प्रतिवेदन दिएको हामीले होइन। अब त्यसो हुनाले उहाँहरूसँग निकासको बाटो अहिले कुनै पनि वरिष्ठतम वरिष्ठ जुन ठुला नेतादेखि त्यो नेतृत्ववर्गमा जानुहोस् कुनैले छैन, अहिले कोही महेन्द्र पनि ठिक थिए भनेर हिँडिरहेछन्, कोही 5 प्रदेश ठिक थिए भनेर हिँडिरहेछ, ऊ हामीले होइन उनीहरू नै, अब त्यसपछि तपाईँको कोही 5 प्रदेशलाई चाहिँ किन नगर्ने भनिरहेछन्, कोही चाहिँ नि त्यो उता पश्चिमको चाहिँ 5 प्रदेशको रडाकोमा तराई नजोडी हुँदैन भन्छन्, कोही तराई चाहिँ नि छुट्याउनै पर्छ भनेर चाहिँ त्यो भनिरहेछन्, अब खोइ कहाँ छ निकास, अनि त्यो एउटा आयोग बन्यो अर्को फेरि त्यो त्यो स्थानीयको स्थानीय चाहिँ नि सीमा त्यो चाहिँ नि के भने सीमा र नाउँसाउँ सम्बन्धीको कुरा लिएर अब त्यसको प्रतिवेदन मात्र भागेर चाहिँ प्रधानमन्त्री लिइरहेको अवस्था छ, बुझिरहनु भयो बुझिरहेकै चाहिँ, किनभने बुझ्न साथ समस्याको पोको छ त्यहाँ त्यहाँ त्यही आयोगकै सदस्यहरू पनि भोटिङ गरेर त्यहाँ आएका छन् त्यहाँ होइन, अब त्यो चाहिँ नि त्यो वर्ग हो त्यो राजनीतिक मात्रै भएको भए त कुटाकुटै गरेर चाहिँ त्यहाँ रगतपक्ष हस्पिटलाइज हुन्थ्यो होला, त्यहाँ अलिक चिन्तक चिन्तनका मान्छे पनि होला नि इन्टेलेक्चुअल, त्यसो हुनाले कुटाकुट गर्नु बाँकी मात्र त हो, आउन त आयो लक्ष्मी तर के खाएर आयो आयो पार्टनर आएको बाका सबै खुल्यो है समस्या समस्या। अब के त हाम्रो यो नेतृत्व जे गर्दा आफूलाई लाभ हुन्छ त्यही बोल्छ र त्यसैको पछि पछि मात्रै दौडिँदो रहेछ होइन, त्यसो भन्नु नपरेको भए हुन्थ्यो, त्यो अहिले तपाईँले भनेको जस्तो भन्नु नपरेको भए हुन्थ्यो, तर
हामी जनता त्यो भन्न बाध्य उहाँहरूले पार्नु भएको छ। अब के हुन्छ त बताइदिनुहोस् त, यो संहिताको विषयमै विमति रह्यो है, अनि यो समग्रमा संविधानको पनि फेरि भविष्य संवैधानिक सङ्कटतर्फ मुलुक उन्मुख छ, यसकारण भनिराखिएको छ संविधान संशोधन गर्नलाई दुई तिहाई बहुमत चाहिन्छ, त्यो सम्भावना अहिले देखिएन, पक्ष र प्रतिपक्ष शासक पक्षहरू र प्रतिपक्षहरू आम्ने सामने भएको एकदम भिडन्तको पूर्व अवस्था जस्तो देखिया छ, मधेस केन्द्रित पक्ष आफूलाई बताउँछ है एक खाले, फेरि त्यसमा केही जनजाति पनि हामी हौ भन्छ, त्यो फेरि बजेट यदि भएन भने हामी लाग्यौँ है तराईतिर भनेर ऊ थ्रेट गरिरहेछ, प्रचण्डजी र न भुल्लमा हुनुहुन्छ, यता पनि ठिकै छ उता पनि ठिकै छ, सत्ता निरन्तरता उहाँको प्रधान भनेर गए बसेको छ, र भोजन अब बताउनुहोस् त अब यसको भविष्य के रहने, यो प्राप्त उपलब्धि भन्छ नि हाम्रा नेताहरू, यो प्राप्त उपलब्धि संविधानको भविष्य 74 मार्च 7 सम्ममा चाहिँ यसले मृत्युवरण गरिसक्ने भनेर त्यो आफैले आफ्नो मृत्यु पत्रमा हस्ताक्षर गरेका छन् यो सांसदले संविधान जारी गर्दा नै, अब के हुने बताउनुहोस् त। अब हेर्नुहोस् न, अब तपाईँको कन्स्टिट्युसन कस्तो अवस्थामा लागू भएको घोषणा गरियो, घोषणा गर्ने त्यो संस्था भन्छु म व्यक्ति, घोषणा गर्ने संस्था उकुस मुकुसमा थियो हो कि, घोषणा जुन संस्थाले गर्यो हो त्यो संस्था दिल रोइरहेको छ, मुखबाटै त्यहाँ ठाउँ बोले थियो है, यस पक्का होइन, त्यसपछि तुरुन्तका टिका टिप्पणी हेर्नुहोस्, त्यति धेरै त्रुटि त्यति धेरै समस्या भएको संविधान संसारको इतिहासमा अहिलेसम्म बनेकै छैन, त्यो कम्प्लिटली अहिलेको हाम्रो नेपालको संविधान पेन्डोराको बक्स नै हो, एकातिर धर्मनिरपेक्षता भनेर भनिदियो अनि अर्कोतिर धर्मनिरपेक्षताको व्याख्या कसले गर्ने, त्यो संविधान बनाउने मस्यौदा गर् त्यो बाहिर ल्याउने हाम्रा सभासदहरूको व्याख्या मात्रैले त्यो शब्दको व्याख्या मान्छेलाई चित्त बुझ्छ, निरपेक्षता भनेको के हो भने त व्याख्या बजारमा छापछाप्ती छ नि इन्टरनेसनल, तर निरपेक्षता भनेको यो हो भनेर फेरि अर्को अहिले नै भर्खरैदेखि मुद्दा चल्ने त्यहाँ संविधानभित्र छ हो कि, संविधान निरपेक्षता भनिदियो अनि निरपेक्षता भनेको सनातनदेखि चलिआएको हो, कसरी निरपेक्षता भनेर चाहिँ त्यो होइन, त्यसलाई प्रायोरिटी दिने हो भन्ने त हुँदैन, त्यो हो त्यो उहाँहरूलाई अप्ठ्यारो परेपछि कोट पनि प्यान्ट हो प्यान्ट पनि कोट हो भनेर व्याख्या गरेर मान्छ अहिले संसारले, शब्दको पनि व्याख्या उहाँहरूलाई अधिकार छ, शब्दको त्यो लोकमार्ग जस्तै हाँस उठ्दो कुरा के, लोकमार्ग भनेको हो, लोकमार्ग भनेको चाहिँ नि अब राजमार्ग भन्ने शब्द त इस्टाब्लिस हो इन्टरनेसनल होइन, हाइवे भन्छन् उतातिर, रोयल भन्ने चिज सुन्दै नहुने यस्तो चाहिँ नि त्यो चाहिँ नि विभत्स अवस्था चाहिँ नेपालले देख्नु पऱ्यो, जे पनि भन्छन् यहाँतिर, अब राजमार्ग भन्ने त त्यो डिक्सनरीमै छ, त्यो संस्कृत शब्द हो जसको अर्थ हो ठुलो बाटो, लोकमार्ग भनेको के त्यही ल्याउनु पऱ्यो, अब त्यो अनर्थको कुरा गर्दै त्यसो हुनाले उहाँहरू के सम्झनुहुन्न भने हामीलाई त्यो ओडको व्याख्या हाम्रो होइन भन्ने कुरा सम्झनुहुन्न उहाँहरू त राजनीति गर्ने हो, अब ओडको पनि व्याख्या गरिदिने संसारलाई पनि नमुना देखाइदिने भन्नुहुन्छ जेमा पनि नमुना, तर जनतालाई खान नपाउने के माग हो, जनताको माग त त्यो लडाईँ उहाँहरूलाई भोट दिएको त्यो यो परिस्थिति आएको त्यो चाहिँ नि राज संस्थालाई विदा गरेको उहाँहरूले चाहिँ प्रायोरिटी पाएको त्यो लड्न भनेर चाहिँ स्ट्रिटमा जनता आएको सबै केको लागि हो, समानता र यो देशको समृद्धिको लागि हो, त्यो कहाँ भयो, खोइ कहाँ छ, कहाँनिर भयो, कुन पोइन्टमा चाहिँ गएर चाहिँ नि समानता र समृद्धि भयो, कहाँ समानता छ, खोइ के समानता भयो, यहाँ डिस्पेरिटी बढेको छ, समृद्धि कहाँ भयो, खोइ विकासका लहरहरू तपाईँको चाहिँ नि यत्रो तपाईँको 2 दशकसम्म चाहिँ के भयो, यहाँ कसले रोकेको छ उहाँहरूलाई, अहिले प्रतिनिधि बनाएर पठाइदिएको छ, खोइ के छ उहाँहरूको खेलबाड, अब होल चिज जुन देश डेमोक्रेसी भनेको के हो, सिम्पल परिभाषा नै हुनु, डेमोक्रेसी भनेको मेजोरिटी ग्रान्टेड हो होइन,
बहुमत को कदर हुनुपर्ने हो डेमोक्रेसी बहु बहुसंख्या के छ अन्यमा लत्रिरहेको छ अल्पमत हावी छ 95% चाहिँ मागेको कुरा हुँदैन उहाँ अनि व्यङ्ग्य गरेर चाहिँ यता र उता जार्गन बनाएर चाहिँ कन्स्टिट्युसन बनाएको छ अनि यो कन्स्टिट्युसनले निकास दिन्छ भन्ने कुरामा पनि मलाई विश्वास छैन तर तर के छ भने अब इमिडिएट उहाँहरू त खालि इमिडिएटमा काम गर्नमा अब हुनुहुन्छ अब इमिडिएट के होस् र अलिकति पछि हुने के होस् के हो भन्ने कुन चाहिँलाई चाहिँ नि आउन दिने भन्ने मात्रै हो अब त्यो इतिहाससँग हामीले इतिहासमाथि ठट्टा गरिरहेका छौँ त बताउनु डाक्टर साहब एकदम समय धेर छैन कि 74 मार्क्स साथ पनि आउन लागिसक्यो त्यो संवैधानिक सङ्कटतर्फ मुलुक उन्मुख छ भनेर भनिन्छ के हुन्छ त किनभने यो विकास भएको घटनाक्रम हेर्दा सहमतिको पनि सम्भावना देखिँदैन किन एउटा पक्ष यो भनिरहेछ अर्को पक्ष यो भनिरहेछ हिजोका दिनमा सहकार्य सहयात्रा भनेर भन्थे त्यसबाट अलिकति फाटेको जस्तो नि देखियो यो कहाँ पुगेर यसको अन्त्य हुन्छ त के भयो टुङ्गो कसरी लाग्ला अब उहाँहरू आफैले रचना गरेको एउटा भविष्य दृष्टिहीन बाटो जुन छ त्यसले गर्दा यो अन्यलको अवस्था भएको हो अब एउटा कुरा चाहिँ उहाँहरूले बाध्य के हुनुपर्छ भने त्यो नेतृत्ववर्ग सबै नै भेला भएर अब यो प्रोसेस चाहिँ फेल भयो यो प्रोसेस फेल भयो फेल भइसकेको छ यो र उहाँहरूको यो नेपालको स्वाधीनता राष्ट्रियता जन जनताको हित सम्वर्धन नेसनल सम्वर्धनको लागि अब उहाँहरूले चाहिँ नि त्यो तुरुन्तै रियलाइज गरेर कसरी एडजस्ट गरेर यसलाई अगाडि बढ्ने भन्ने कुरामा उहाँहरू आउन सक्नु भएन भने यो बढारिएर जाने स्थिति छ फेल हुने स्थिति छ कस्तो कुन कोर्स लिन सक्छ तत्पश्चात जस्तो यहाँले त त्यो क्लियर कट भन्नुभयो यथास्थितिमा चल्न सक्दैन उहाँ आफै महसुस गर्नु पर्यो परिष्कृत परिमार्जित हुनु पर्यो हुनु पर्यो भएन भने कुन कोर्स लिन्छ भएन भने अब दुई तिनवटा कुरा छन् अब सिद्धान्त त के हुन्छ भने फेल्युर हुन्छ नि स्टेट फेल्युरमा जान्छ नि त फेल्युरका सङ्केतहरू हामी कहाँ चाहिँ प्रशस्त भइसके स्टेट फेल्युरका सङ्केतहरू हामी कहाँ प्रशस्त भइसके अब त्यो फेल्युर भएपछि त उहाँहरू पनि फेल्युर बढारिने नै हो नि तर बढारी त उहाँहरू मात्रै बढारिए त राम्रो हुन्थ्यो त्यो बढारिएको असर हामीलाई पनि लचारेर त्यसमा चाहिँ नि हामी पनि परिरहेका हुन्छौँ देश जनता त्यो सम्भावना एउटा छ र त्यसले त्यो बढाइदिएपछि जे जति धोका हुन्छ चोट हुन्छ त्यसपछि एउटा बाटो फेरि सिर्जना भएर आउने हुन्छ त्यो डरलाग्दो बाटो त्यो नहोस् उहाँहरू फेरि पनि हाम्रा जुन हट जुन यो बालापन छ उहाँहरूको बालापन हो कतिपय कुरामा त्यो चाहिँ नि हट र बालापन छोडेर प्र्याक्टिकल बाटो लिनु पऱ्यो यो देशको इतिहास बुझेर हामी अब छिट्टै पृथ्वीनारायण शाहको चाहिँ नि दिन आउँला 27 गते राष्ट्रिय दिवस छैन हाम्रो देशमा त सुध्रने यो नेतृत्व पङ्क्ति हजुर सुध्रने केही महिना हजुर कुरो होइन त किनभने त्यो वर्ष कुर्ने अवस्था छैन केही महिनासम्म मात्रै कुर्न सकिन्छ अन्यथा अप्रिय बाटोतर्फ मुलुक जान्छ सक्छ होइन तपाईँ हन्टिङ्टनको पढ्नुहोस् न तपाईँको फेल्युर डेमोक्रेसी फेल्युर कसरी हुन्छ होइन त्यो चाहिँ नि यस प्रोसेसमा कसरी हुन्छ डिक्टेटरसिप कसरी आउँछ मेड अफ डिक्टे बाहिरबाट चाहिँ नि लादिएको डिक्टेटरसिप इन्टर्नल चाहिँ नि इमर्ज भएको डिक्टेटरसिप विभिन्न किसिमका डिक्टेटरसिपका चाहिँ नि आउन सक्छन् आइहाल्छ नि होइन परिस्थितिले त के हुन्छ भने तपाईँ पनि डिक्टेटर हुन सक्नुहुन्छ ज्यादै भयो भने म हुन सक्छु किन किन हुँदैन त्यहाँ अहिले पार्टीभित्रकै महा डेमोक्रेटिक महा तपाईँको चाहिने त्यो सोसलिस्ट अथवा चाहिने कम्युनिस्ट नेचरको भनौँ जनवादी त त्यसैबाट पनि डिक्टेटरसिप त आइहाल्छ कि आइरहेका त्यही त्यो हाम्रो नेतृत्वले हन्टिङ्टनलाई पढ्नु पर्यो होइन बुझ्नु पर्यो जसरी उनले त्यो व्याख्या गरे हन्टिङ्टनलाई पढ्नु पर्यो र संवेदनशीलता छ भने पृथ्वीनारायण शाहलाई आत्मसात गर्नु पर्यो अब म कार्यक्रमको अन्तिममा आए तपाईँले पृथ्वीनारायण शाहको नाम लिनुभयो यो पुस 27 गते त्यो पहिले पृथ्वी जयन्ती पनि मनाइन्थ्यो राष्ट्रिय एकता दिवस भनेर पृथ्वीनारायण शाहको जन्मदिनका दिन त्यसरी मनाइन्थ्यो
अब बताउनुस् त पछिल्लो समयमा राजनीतिमा ठुलो परिवर्तन आयो होइन, नयाँ खाले शासकहरू आए, त्यस बेलाको दूत गर्ने कुरा आयो समग्रमा भयो। तपाईँहरूले काङ्ग्रेसको नेतृत्वसँग पनि तपाईँ पृथ्वी नारायण शाहलाई सम्झेर त्यो पृथ्वी जयन्तीका दिन राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भन्ने तपाईँ मोदनाथ प्रसिद्ध लगायतका तमाम माधव घिमिरेहरू सबै सबै डाक्टर जयराज आदर तपाईँहरू क्रियाशील रहनुभयो। तपाईँले काङ्ग्रेसको नेतृत्वसँग नि कुरा गर्नुभयो, माओवादीसँग नि गर्नुभयो, एमालेका नेतृत्वसँग कुरा। अब बताउनु, म कार्यक्रमको अन्तिम अन्तिममा आएँ कि के कुरा भयो, पुस 27 आउँदैछ, यो मनाउनुको तुक बताउनुहोस् त। हेर्नुहोस् न, हिजो अकस्मात सार्वजनिक विदा आयो हामीलाई, होइन? पक्कै एउटा पक्षबाट त माग त भएको थियो होला, तर जो पक्षबाट माग भयो उहाँले त विदा पाइरहनु नै भएको थियो। मैले चाहिँ नि मैले पनि शुभकामना दिएको थिएँ क्रिस्चियन मित्रहरूलाई हिजो, जसको त्यसप्रति आस्था छ उहाँहरूलाई शुभकामना छ भने नि सिजन्स ग्रिटिङ भन्छु म, मेरी क्रिसमस पनि भन्दिनँ, तर उहाँहरू नै आउनुभयो मेरो दैलातिर भेट्नुभयो भने मेरी क्रिसमस पनि भनिदिन्छु उहाँहरूलाई, अरूलाई त मतलब छैन नि, मलाई मतलब छ। हिन्दूले हिन्दूलाई दिनुको तुक छैन, त्यसो हुनाले अब त्यो त्यो सिजन्स ग्रिटिङ न्यू इयर त्यो त दिनसक्यो नि सबैलाई, अब त्यो त्यसमा बिदा दियो। अब तपाईँको चाहिँ नि म तपाईँ हामी जस्ता मान्छे घर बस्न पाउनु मजाले, कोही तास खेल्ने तास खेले, अब त्यो त्यसको चाहिँ नि एउटा चाहिँ के भने सेवाग्राहीहरू जुन थिए ती अलपत्रमा परे त्यो दिनको खति, राष्ट्रिय खति त छँदैछ तर प्र्याक्टिकल हेर्नुहोस् उहाँहरूको सोच कति छैन, भिजन भन्ने कुरा, एउटा नेसनल डे छैन, हामी ग्रुपका ग्रुप लिएर उहाँहरू हरेक वर्ष हरेक पार्टीका तपाईँको चाहिँ घर घरमा उहाँहरूका बैठकमा हामी चाहिँ नि चिठी लेखेर निवेदन लेखेर हामी गइरहेको छौँ हरेक पार्टीको पृथ्वी जयन्तीलाई चाहिँ नि एकता दिवस र चाहिँ नि पृथ्वी जयन्ती त्यो त्यो राष्ट्रिय दिवसको रूपमा मानौँ, जसले यो देश चाहिँ नि आधुनिक नेपालको सिर्जना गरेको सपना देखेकै हो र आफ्नै ज्यान बाजी लाएर देखेको हो र त्यो व्यक्तिको सम्झनामा र त्यो त्यो बनाएको देशको नाउँमा नेपाली काङ्ग्रेस, नेपाली माओवादी, नेपाल माओवादी, नेपाल ए नेकपा, सबै नेपाल धरी त्यो नेपालको चाहिँ उहाँको चाहिँ परिकल्पना थियो भने त्यो राष्ट्रिय दिवस मनाउनु किन नहुने, र हिजो तपाईँको चाहिँ त्यो 1%लाई 1%लाई बिदा दिनुपर्छ ल, जस जसको जुन जुन समुदायको हो त्यो राष्ट्रिय फेस्टिभलमा त्यो बिदा पाइन्छ भनेर घोषणा सरकारले गर्यो भने प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकलमा उहाँहरू हुनुहुन्छ। अहिले तुरन्त के कुरा हुन्छ थाहा छ, दसैँलाई चाहिँ दिने, यो फलानुलाई चाहिँ नदिने, दसैँसँग म मनाउँछु भनेर होइन, म त बौद्ध परम्पराको पनि त्यत्तिकै मनाउँछु, मलाई मलाई मनपर्छ, तर दसैँसँग तुलना गरिन्छ, तिहारसँग तुलना गरिन्छ अरू सम्पूर्ण फेस्टिभलहरू, कति सय वर्षको इतिहास भयो यो राष्ट्रले त्यसलाई मनाउन थालेको, आत्मसात गरेको, कति वर्ष भयो त्यो ती ती चाहिँ थाहा नपाएका फेस्टिभलहरूलाई इन्डोर्स गरिन थालेको, अहिले चाहिँ मात्तिने त्यो कुरामा, राष्ट्र पनि मात्तिने, राष्ट्र सञ्चालक पनि तपाईँको चाहिँ नि सम्पूर्ण क्रिस्चियन मित्रलाई अहिले पनि यही टेलिभिजनबाट म शुभकामना दिन्छु हिजोको चाहिँ नि क्रिसमसको उपलक्ष्यमा, तर म र मेरो मेरो दाजुभाइ दिदीबहिनी जो हिन्दू पूजा गरिरहेको छ गणेशको मन्दिरमा त्यसलाई दिन के जरुरी छ, सेवाग्राहीका चाहिँ नि सेवालाई चाहिँ वञ्चित गराएर सम्पूर्ण देशलाई तास खेल्न लाउनु चाहिँ किन पर्यो यो राष्ट्रले, र पृथ्वीनारायण शाहको विदा किन दिँदैन जसले यो देशको चाहिँ नि निर्माण गर्यो, के फटा हो पृथ्वीनारायण शाह थियो त्यसले निर्माण गरेको राष्ट्र गलत हो भनेर ती सम्पूर्ण नाउँ झिक्नु पर्यो कि होइन, भने त्यसको तुलनामा त्यो व्यक्तित्वको तुलनामा यो इतिहासमा यो देशको इतिहासमा अर्को छ भने भन्नु पर्यो, यो कुठाराघात, यो बैमानी, यो चाहिँ बुझपचाइ पराकाष्ठ भइसक्यो, त्यो के उहाँहरूले गरेको, उहाँहरूले जुन अभियानमा लाग्नुभएको छ त्यो लागू गरेर जनतालाई समृद्ध, देशलाई समृद्ध बनाएर जनतालाई बडो चाहिँ सुविधा युक्त बनाइसकेको हुनु पर्यो, अनि आत्मसेवा शाह पनि त्यस्तै हो भनेर हामी मान्छौँ, उहाँले सिर्जना गरेको भत्किने, पहिरो जाने, छेदविच्छेद हुने प्रक्रियामा राष्ट्र चाहिँ गइरहेको छ, अनि अब तपाईँहरूले चिन्ता नगरे कसले गर्ने, कसरी भरोसा पर्न सकिन्छ उहाँहरूको, उहाँहरूसँग बन्चरा छन्, खुर्पा छन्,
र त्यो खुर्पाका आधारमा उहाँहरूले राष्ट्रमा धेरै दशक मौका पनि पाइसक्नु भएको छ. कोही के गर्नु भएको छ, कहाँ छ बाटो सोध्न जाउँ न त. प्रचण्डलाई सोधौँ, अब चाहिँ नि काङ्ग्रेसका नेतालाई सोधौँ, अथवा चाहिँ नि एमालेकालाई सोधौँ, खोइ कहाँ बाटो कहाँ छ क्लियर. क्लियर बाटो भयो त हामी नमस्कार गरिहाल्छौँ. त्यो राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा इन सर्टमा मात्रै बताइन्छु म कार्यक्रमको अन्त्यमा, त्यो के भन्नुहुन्थ्यो त्यो नेताहरू तपाईँहरूले कुरा राख्दा के गर्ने भन्नुहुन्थ्यो त? होइन, एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, ल भोलि त्यो लाइन मिनिस्ट्रीबाट चाहिँ नि त्यो फाइल गर्ने ओके गराएर ल्याउनुहोस् न, त्यो अर्को पार्टीको छ, अनि त्यो म त त्यो ओके गराइदिन्छु भन्नु. होइन, नगरेको होइन नि त. त्यहाँ हामीले चाहिँ नि पृथ्वी जयन्ती मनाउँछौँ, मनाएको ठाउँमा चाहिँ पृथ्वीनारायण शाह कहाँ गएर त्यो माल्यार्पण पनि गर्नुभयो नि उहाँहरूले. हामीले रिक्वेस्ट गऱ्यौँ पार्टीकै नेताहरू, कुनै पनि हो, एमाले पनि गए, माओवादी पनि गए, काङ्ग्रेस पनि गए, उहाँहरूका कुनै तत्त्वले चाहिँ नि भइरहेको शालिग ढालिदिए, धरहर नुवाकोटमा ढाले, गोर्खामा ढाले, काहीँ ढालेर चाहिँ अर्को ल्याएर चाहिँ नि त्यही त्यही डन्डीमा पहिलेकै पृथ्वीनारायण शाहको डन्डीमा अर्को ल्याएर हाले. लाजै छैन देशमा, त्यो त्यो भत्काइसकेपछि त कि गार्डन बनाएर राख्नु पऱ्यो, झन्डा राखेर अर्को मान्छे राखेपछि त द्वन्द्व त्यही छ नि, छैन ठाडो द्वन्द्व छैन. पोखरामा हेर्न जानुहोस्, द्वन्द्व छ कि छैन? पृथ्वी चोक भनि नै रहेको छ, त्यहाँ अर्को शालिग उही डन्डी उही बेस उही फाउन्डेसनमा अर्को शालिग छ. बुद्धि हेर्नुहोस् त त्यहाँ त, त्यो अर्को मान्छेको सम्मान गर्नलाई त्यहाँ क्लियर सम्मानको ठाउँ खोज्नु पऱ्यो नि, ताकि अर्कोले चाहिँ नि त्यहाँ फेरि क्लेम नगरोस्. अब त्यस्तो छ, त्यसो हुनाले अब तपाईँको चाहिँ कुनै भिजनलेस कुरा छ कि यहाँ, यो त हुल्को जस्तो. अनि उहाँहरूलाई भन्नु भयो गर्ने हो, यो यो गर्नुपर्छ, ल ठिक छ गर्ने हो, तर अर्कोले अलिक मान्दैन, अर्कोले मान्दैन कि त्यसलाई चाहिँ बनाउनु तपाईँहरू त्यहाँ जानुहोस् त. त्यसपछि ठिक हो, म त एकदम गर्छु. कसले भनेन, हाम्रो समारोहमा वामदेवजी आउनु भएन कि, माधव नेपालले लाइन मिनिस्ट्री चाहिँ काङ्ग्रेसको छ, फाइल गराइदिनुहोस् त्यो चाहिँ नि म पास गराउँछु भन्नु भएन कि, ऊ केपी ओलीको कुरै नगरौँ, प्रचण्ड कहाँ पनि गयो, ठिकै हो सबैले माने भने भन्ने किसिमको. अब खोइ तर गर्नु न के कारणले गर्, तर गर्नै नसक्ने त होइन रहेछ नि त. फेरि तपाईँको सुविधा खानलाई पास गर्नलाई उहाँहरू सक्नुहुन्छ, यी क्रिसमसको बिदा दिन सक्नुहुन्छ, के हो राष्ट्रलाई सबभन्दा खाँचो त्यो हो. हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू क्रिसमस क्रिस्चियन धर्मप्रति ईसाई धर्मप्रति आस्था छ भने उहाँहरूको आस्थाको म कुठाराघात गर्दिनँ, त्यसको विरोध गर्दिनँ, उहाँहरूलाई सम्मान गरौँ, मेरी क्रिसमस उहाँहरूलाई. तर जसलाई चाहिएको छैन, हाम्रो चाहिँ नि सेवाग्राहीलाई सेवा मुक्त गराएर त्यसबाट चाहिँ वञ्चित गराएर सम्पूर्ण देशलाई चाहिँ बिदा दिन उहाँहरूले सक्नुहुन्छ. यहाँका जति कम्युनिटी छन्, 1% आधा पर्सेन्ट भएका चाहिँ पपुलेसनका कम्युनिटीका 4% छन्, ती सबैमा राष्ट्रिय बिदा दिन सक्नुहुन्छ उहाँहरू? छ भिजन सक्नुहुन्छ भने फाइन, म पनि दिउँ भन्छु. सक्दै सक्नुहुन्न जुन कुरा, किन गर्नुहुन्छ उहाँहरू, किन खेल गर्नुहुन्छ हामीलाई यो देशप्रति? त्यो ठट्टा हो, त्यो बदमासी हो, त्यो कम्प्लिट 100% बदमासी हो. कि उहाँहरूले खाएर गर्नुभएको छ, कि चाहिँ नि नबुझे बुझी नबुझ पचाएर चाहिँ नि त्यो चाहिँ नि देशको लागि कुठाराघात गरिरहनु भएको छ. त पृथ्वीनारायण शाहलाई चाहिँ दिन नहुने के छ, के हुन्छ त्यहाँ? शालिग ढल्यो फेरि उठाइयो, के भयो? राम्रो भयो, सबैले जो चाहिँ नि रेस्पेक्टै गरेको छ, माओवादी जाओस् कि काङ्ग्रेस जाओस् कि, र पहिले गल्ती भयो भन्ने किसिमको भयो. ती धरोहरहरू भत्काउँदै जाने प्रवृत्तिले देशलाई त खतम पार्छ, त्यही नै हो. त्यसो हुनाले फेरि हाम्रो के छ, सम्पूर्ण चिज धरोहरको भरमा छ. हाम्रो इन्डस्ट्री संसारलाई चाहिँ नि डोमिनेट गर्ने देखाउन सक्ने इन्डस्ट्री छ हाम्रो. शिक्षा हाम्रा विश्वविद्यालय संसारका विश्वविद्यालयसँग तुलना गर्न सक्ने, कम्पिट गर्न सक्ने त्यो लेभलका छन्. हाम्रा स्ट्रिट हाम्रा चाहिँ ब्याकग्राउन्ड सबै ती छन्, होइन? कम्युनिस्टकै मुभमेन्ट पनि तपाईँको अहिले यहाँ क्षणिक रूपमा चाहिँ कोही हाम्रै दाजुभाइ मारेर मात्रै नभए क्युबाको चाहिँ तुलना गर्यो भने त्यो इन्स्टिट्युसनलाइज गर्ने यहाँ छ स्थिति, केहीमा पनि छैन. अनि गफ दिएर हुन्छ? इतिहासले हामीलाई जोडेको छ, त्यो इतिहासलाई सम्झाउनुपर्छ, मनन गर्नुपर्छ है डाक्टर साहब. हस्, एकदम धन्यवाद है. एकदम समसामयिक कुराको लागि तपाईँले म फर्कना साथ सम्झनु भयो, त्यसको लागि तपाईँहरूलाई यो मिडियालाई सगरमाथालाई पनि धन्यवाद छ. नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म पनि अपिल गर्छु, सरकारलाई जुन पार्टीले सरकार चलाओस् प्रेसर गरौँ, त्यो राष्ट्रिय दिवस पृथ्वी जयन्तीमा मनाऊ, र यो हामी देश विखण्डन जो विभाजित हुने नेपाली नेपाली विभाजित हुने अवस्थाबाट चाहिँ बचौँ र यो राष्ट्रलाई बचाउँ. यो हाम्रो हरेक प्रकृतिले हाम्रा पुर्खाका चाहिँ पौरखले यो चाहिँ नि रहेको देश हो, यस्तो अप्ठ्यारो अवस्थामा बनेको देश हो यो, यसको नेसनल हिस्ट्री हेर्दा त्यो देखिन्छ. त त्यसलाई मनन गरेर यसलाई बचाउँ, त्यही मेरो आग्रह छ. धन्यवाद. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश ढुङ्गेल, इतिहास
र संस्कृतिविद म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।